नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो डिनोमा चाहिँ सर्भर कसरी क्रिएट गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटी भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई डिनोबाट चाहिँ सर्भर कसरी क्रिएट गर्न सकिन्छ भनेर चाहिँ आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। र म अहिले यति बेला चाहिँ म VS कोडमा छु र मैले चाहिँ के गरेँ भन्दाखेरि डिनो भन्ने एउटा फोल्डर क्रिएट गरेँ डेस्कटप बाहिर हैन। र त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा फाइल भन्ने क्रिएट गरेँ hello.ts। यो ts भनेको टाइपस्क्रिप्टको एक्सटेन्सन भयो। तपाईहरुले यहाँ जावास्क्रिप्ट पनि युज गर्न सक्नुहुनेछ। र बेसिकली डिनोमा चाहिँ अब फर्स्ट क्लास प्रायोरिटी चाहिँ टाइपस्क्रिप्ट दिएको हुनाले चाहिँ अब धेरै जसोहरूले चाहिँ टाइपस्क्रिप्ट भन्ने नै एक्सटेन्सन राखेको हुन्छ। र अब म सर्भर कसरी क्रिएट गर्ने भनेर चाहिँ अब सिकाउन गइरहेको छु। र तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि अब पहिला इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट सर्भ फ्रम इन्भर्टेड ओपन क्लोजिङ अनि यहाँ लास्टमा सेमिकोलन भयो। र यसमा तपाईले URL बाट लिंक कपी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँ क्रोममा जाने छु र क्रोममा चाहिँ तपाईले deno.land भनेर सर्च गर्नुहोस् हैन। र त्यसमा चाहिँ तपाईले कहाँ जानुहोस् भन्दाखेरि यो स्ट्यान्डर्ड लाइब्रेरी भित्र एकचोटी क्लिक गरिदिनुहोस्। र स्ट्यान्डर्ड लाइब्रेरी भित्र चाहिँ अब मलाई http बाट सर्भर क्रिएट गर्नु पर्यो नि त, त्यही भएर चाहिँ अब तपाईले यहाँ http भन्ने सर्च गर्नु पर्यो। यहाँ चाहिँ क्लिक गर्नुहोस् तपाईहरुले। र यहाँ यति गरिसकेपछि चाहिँ तपाईले यहाँ server.ts भन्ने तपाईले यहाँ देख्नु हुन्छ नि, यहाँ चाहिँ क्लिक गर्नुहोस्। र यति क्लिक गरेपछि चाहिँ तपाईले माथिको लिंकलाई चाहिँ कपी गर्नुहोस् र VS कोडमा आउनुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्। र यति गरेपछि चाहिँ अब यो फर्स्ट लाइनले चाहिँ के भनेको छ भन्दाखेरि अब हामीले http भन्ने सर्भर इम्पोर्ट गरे URL बाट हैन। अब सेकेन्ड लाइनमा जाउँ। सेकेन्ड लाइनमा चाहिँ म के गर्छु भन्दाखेरि एउटा पोर्ट भन्ने डिफाइन गर्छु। कन्स भन्ने एउटा किवर्ड भयो हैन। पोर्ट भन्ने एउटा भेरिएबल जस्तै तपाईले बुझ्नुहोस् अहिलेको लागि। र यहाँ तपाईले पोर्ट नम्बर दिनुहोस्। र बेसिकली चाहिँ म कति दिन्छु भन्दाखेरि 8000 दिन चाहन्छु। र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि कन्स र कन्स्ट्यान्ट भन्ने एउटा किवर्ड राख्न चाहन्छु र यसमा s भन्ने एउटा भेरिएबल डिक्लेयर गर्न चाहन्छु। र त्यसमा चाहिँ यो सर्भ भन्ने यसलाई म यहाँ राख्छु हैन। र यसभित्र चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि पोर्ट पास गर्नुहोस्। यो पोर्ट तपाईले यहाँ पास गर्नु पर्ने हुन्छ नि त। यो पोर्ट नम्बर चाहिँ तपाईले सर्भ भन्ने मोडुलमा तपाईले पास गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले s भन्ने भेरिएबलमा स्टोर गरे हैन। अब त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि console.log राख्न चाहन्छु। यो भनेको प्रिन्ट गर्ने स्टेटमेन्ट हाम्रो डिनोमा। अब हामीले सी मा जो प्रिन्ट एफ युज गर्छौं नि, C++ मा सी आउट युज गर्छौं नि त। अब डिनोमा चाहिँ अब प्रिन्ट गर्नु पर्यो कुनै पनि अब स्ट्रिङ प्रिन्ट गर्नु पर्यो भने चाहिँ अब डाटा टाइप्सको कुनै पनि स्ट्रिङ प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले मेन चाहिँ हामीले यो console डट युज गर्छौं यसमा डिनोमा। र यसमा चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि http :/localhost : यहाँ पोर्ट नम्बर दिनुपर्ने हुन्छ। पोर्ट नम्बर मैले अघि कति दिएको छु भन्दाखेरि 8000। र यति गरेपछि चाहिँ अब म के गर्छु भन्दाखेरि अब यहाँ फोर लुप युज गर्न चाहन्छु। अब मलाई यहाँ के भन्छ सर्भर भने यहाँ क्रिएट गरे नि त, त्यही भएर सर्भर क्रिएट गरे र सर्भर भित्र चाहिँ मैले पोर्ट नम्बर चाहिँ 8000 पास गरे। अब म यहाँ फोर लुप युज गर्छु। फोर कन्स भन्ने एउटा किवर्ड भयो, रिक्वेस्ट
for s र त्यसपछि म यहाँ के गर्छु भन्दाखेरि request डट response राख्न चाहन्छु। यहाँ तपाईले यहाँ body राख्नु पर्ने हुन्छ। body भित्र चाहिँ तपाईले यहाँ केही सर्टेन टेक्स्टहरु राख्न सक्नुहुनेछ। अहिलेको लागि म मेरो यहाँ नाम दिन चाहन्छु। यहाँ भन्दाखेरि दिनो बेसिकली यसले के गर्ने भयो भने यसले टप लेभल अवेट फंक्सन यसले प्रोवाइड गर्ने भयो। त्यही भएर चाहिँ मैले यहाँ अवेट राखेको हो। अब यहाँ फर लुप चाहिँ किन राखे भन्दाखेरि अब ब्राउजरबाट चाहिँ अब रिक्वेस्टलाई चाहिँ सर्भ गर्नु पर्यो नि त। त्यही भएर चाहिँ मैले फर लुप युज गरेको हो। र अब एकचोटि रन गर्दाखेरि तपाईले पहिला यसको दिनो रन हेलो डट टीएस राख्नु पर्ने हुन्छ। मैले सेभ गरेको छैन, तपाईले चाहिँ सेभ गर्नुहोस् यो माथिको कोडलाई। र यति गरेपछि चाहिँ दिनो रन हेलो डट टीएस राखेपछि एकचोटि इन्टर गर्नुहोस्। यहाँ एरर आएछ। अब त्यो एरर के हो भन्दाखेरि हामीले यसमा पर्मिसन एरर चाहिँ पर्मिसन डिनाइ भयो हैन। अब त्यो कसरी सल्भ गर्ने भन्दाखेरि हामीले यो फ्ल्याग भन्ने युज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब हामीले त अब युआरएल बाट अब डाटा लोड गर्नु पर्यो नि त। त्यसको लागि त तपाईले फ्ल्याग युज गर्नुपर्ने हुन्छ। अब पर्मिसन दिनुपर्ने हुन्छ नि त। त्यही भएर स्यान्डबक्समा चाहिँ तपाईले पर्मिसन दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईले हेलो यहाँ राख्नु पर्ने हुन्छ। दिनो रन हाइफन हेलो हाइफन नेट राख्नुहोस् र यदि इन्टर गर्नुहोस्। हाम्रो यो के भन्छ सर्भर चाहिँ रन भयो हैन। अब यो क्रोममा ओपन गर्नुको लागि चाहिँ सिम्पली तपाईले यसलाई यो कपी गर्नुहोस् र क्रोममा जानुहोस् र यहाँ त्यो पेस्ट गरिदिनुहोस्। नाम आयो नि सागर कोजु भनेर सर्भर क्रिएट गरे नि त दिनोबाट। र फाइनली चाहिँ मैले दिनोबाट चाहिँ सर्भर कसरी क्रिएट गर्ने भनेर अलिकति सिकाइसकेको छु। आई होप अब तपाईहरुमा यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।